स्वास्थ्य केन्द्र बन्ने भएको छ। बुटवल महानगरपालिका वडा नम्बर 13 बेलबासमा 16 सयको अक्सिजन सुविधा सहितको स्वास्थ्य केन्द्रको आइतबार शिलान्यास गरिएको छ। आइतबार बेलबास स्थित वडा कार्यालय परिसरमा बन्ने स्वास्थ्य केन्द्र भवनको बुटवलका नगर प्रमुख खेलराज पाण्डेले शिलान्यास गर्नुभयो। भवनको शिलान्यास गर्दै उहाँले तिनाउ नदीदेखि पश्चिमको भेगको समान विकास र समान सुविधाका लागि बेलबासमा स्वास्थ्य केन्द्र निर्माण गर्न लागिएको उहाँले बताउनुभयो। उहाँले यो स्वास्थ्य केन्द्रमा तिनाउ नदी पश्चिमका बासिन्दाले लाभ लिन सक्ने बताउँदै त्यसका लागि बुटवल महानगरले सुविधा र जनशक्ति विस्तार गर्दै जाने बताउनुभयो। नगर प्रमुख पाण्डेले स्वास्थ्य केन्द्र भवनको निर्माण सम्पन्न भएपछि बुटवल उपमहानगरपालिकाले आवश्यक जनशक्ति र सुविधा उपलब्ध गराउने गरी तयारी गरिएको बताउनुभयो। निर्माण व्यवसायले असार मसान्तभित्रै निर्माण सम्पन्न गर्ने विश्वास व्यक्त गर्दै नगर प्रमुख पाण्डेले साउनदेखि अस्पतालका रूपमा सञ्चालन गर्ने बताउनुभयो। हामीले सबै कुरा सक्यौँ। होस्टेलको एउटा बेड पाउन कठिन हो र एउटा होस्टेलको बेड एउटा अक्सिजनको सिलिन्डर नपाएका कारणले हाम्रा आँखा देखादेखि धेरै दाजुभाइ दिदीबहिनीले आफ्नो जीवन गुमाउनु पर्यो। त्यस कारणले अरू धेरै कुराहरू प्राप्ति भएर जानकारी भएर पनि हुँदो रहन्छ। महामारीको बेलामा सङ्कट परेको बेलामा आफ्नै आँगामा भएका स्रोत साधन मात्र काम लाग्दा रहेछन्, अरू काम लाग्दा रहन्छन् भन्ने कुरा हामीले अनुभूति गऱ्यौँ, अनुभव गऱ्यौँ। त्यो कारणले हामीले के महसुस गऱ्यौँ भने अब भोलि फेरि थप विपदहरू पनि आउन सक्लान्, अथवा होस्टेल भनेको कुरा त विपद नपर्दा पनि चाहिराख्ने कुरा हो। त्यस कारणले हाम्रो प्रथम चासो अस्पताल निर्माणमै रह्यो र अहिले हामीले 2 16 बेडका अस्पतालहरू बुटवल उपमहानगरपालिकाभित्र आजका मितिदेखि हामीले निर्माणको काम सुरु गर्दैछौँ। बुटवल उपमहानगरपालिकाका जनस्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले एसियाली विकास ब्याङ्क मार्फत जापान सरकारको अनुदानमा 1,57,00,000 लागत अनुमान गरिएको बताउनुभयो। स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि गत मङ्सिर 9 टेन्डर स्वीकृत भएको, निर्माण पक्षले असार मसान्तभित्रै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको जनस्वास्थ्य शाखा प्रमुख पाण्डेले बताउनुभयो। स्वास्थ्य केन्द्रमा नर्स प्यारामेडिक्स सहितका स्वास्थ्य कर्मीहरू रहने र सामान्यदेखि अक्सिजन दिएर उपचार गर्नेसम्मको उपचार हुने जनस्वास्थ्य शाखा प्रमुख पाण्डेले बताउनुभयो। बहुद्देश्य स्वास्थ्य केन्द्र भवन शिलान्यास भएको छ। यसमा अत्यावश्यक स्वास्थ्य सेवाका विषयहरू सबै यसमा हुन्छन्, प्लस विशिष्ट खालको चाहिँ नि अत्याधुनिक खालको चाहिँ नि अक्सिजन सिलिन्डर सहितका सबै बेडहरूमा अक्सिजन जडित चाहिँ नि बेडहरू चाहिँ रहन्छन्, अक्सिजनको सुविधाहरू रहन्छ। जसरी हिजोको दिनमा चाहिँ नि कोभिड महामारीमा अक्सिजनले एकदम ठुलो हाहाकार भयो, अक्सिजन नभएर मानिसहरूलाई ठुलो तनाव भयो, त्यो खालको विषयलाई चाहिँ हेरेर नगर प्रमुखज्यूले यसलाई कसरी गर्न सकिन्छ, यस्ता भविष्यमा यस्ता भवितव्यहरू आयो भने हामीले के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ स्वास्थ्य क्षेत्रमा भन्ने हिसाबले यो चाहिँ नि अवधारणाका साथ आएको। 3 जग्गामा बन्ने स्वास्थ्य केन्द्रको जनशक्ति तथा आवश्यक पूर्वाधार व्यवस्थापन बुटवल महानगरपालिकाले गर्ने उहाँले बताउनुभयो। बुटवल 13 अध्यक्ष नारायण पुनले स्वास्थ्य केन्द्र निर्माणले तिनाउ नदी पश्चिमको भेगमा सहज सुविधा उपलब्ध हुने बताउनुभयो। सार्वजनिक जग्गा यस्तै अब वडालाई जे जे चाहिँ काममा उपयोग हुन्छ त्यही त्यही चिजमा हामीले चाहिँ उपयोग गर्ने र यो भविष्यमा यसको एक्सटेन्सन गर्नु पर्यो भने थप यसलाई चाहिँ बढाउनु पर्यो भने पनि हामीसँग पर्याप्त रूपमा जग्गा छ र यो हस्पिटल बाहेक अरू चाहिँ यहाँ ग्रिन पार्क यो हेल्थसँग स्वास्थ्यसँग जोडिएको वडाकारलाई ग्रिन पार्क र स्वास्थ्य चौकी रहनेछ भविष्यमा। र जस्तो 72 भूकम्प आयो होइन, अब यो ऊ आयो कोभिड महामारी आयो, त्यस्तो बेलामा चाहिँ यस्तो ठाउँहरू चाहिँ उचित रूपमा चाहिँ उपयोग हुने चाहिँ भविष्यलाई मध्यनजर गरेर यो ठाउँलाई चाहिँ हामीले त्यसरी रोजेको हो। उहाँले अस्पतालको विस्तार तथा क्षमता वृद्धिका लागि पनि आवश्यक जग्गा व्यवस्थापन गरेको समेत बताउनुभयो।